हामीले अहिलेसम्म चाहिँ बिगार्ने एउटा रोग भनेको अघि बढ्न नदिने बिगार्ने र प्रगतिको चाहिँ हाम्रो प्रगतिको बाधकको रूपमा देखिएको कुरा भनेको चाहिँ गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्ने यो पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो, यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर त्यही चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ, हाम्रो जस्तो मुलुक नबिग्रे को कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बज्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु, म सतर्क रहनेछु भन्ने कुरा पनि चाहिँ यहाँहरूको बिचमा राख्दै यो पासपत क्षेत्र यो विश्व सम्पदा सूचीमा चाहिँ अङ्कित क्षेत्र यो पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण क्षेत्र पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण केन्द्र जसले नेपाललाई संसारभरि चिनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ यसको हामीले व्यवस्थित प्रवर्धन गर्न सक्यौँ भने यससँग सम्बन्धित कामहरू गर्न सक्यौँ भने यो क्षेत्रले एउटा धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र त्यसमा पनि हाम्रो नजिकै रहेको हामीसँग कुम जोडेर रहेको विशाल जनसङ्ख्या भएको मुलुक भारत जहाँ करोडौँ करोड हिन्दू धर्मप्रति आस्था राख्ने भक्तजनहरू त्यहाँ रहेका छन् उहाँहरूलाई यहाँ सहज ढङ्गले भित्र्याउने र उहाँहरूको निमित्त रमणीय खालको उहाँहरूको इच्छा तृप्ति हुने खालको हामीले भौतिक र आध्यात्मिक परिवेश बनाउन सक्यौँ भने हामीले मुलुकको विकासको निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने आर्थिक उन्नति र प्रगतिको निमित्त पनि यो पशुपति क्षेत्रले अभूतपूर्व खालको योगदान पुर्याउन सक्ने केन्द्रको रूपमा हामीले बदल्न सक्छौँ भन्ने लाग्छ र त्यस कार्यको निमित्त यहाँहरू सबैको सल्लाहको सुझावको सहयोगको अपेक्षा